बिर्सिदिएँ। अब आज हामी हाइपोथेसिस सुरु गर्छौं। ओके, म प्रेजेन्ट गरौँ। ओके, फर्मतिर लाग्नु पर्यो। ओके, अस्ति हामीले हाइपोथेसिस टेस्ट बारे गर्ने भनेको थियो। त्यसपछि अब हाइपोथेसिस टेस्ट के हो, त्यसमा कसरी काम हुन्छ, त्यो बारे अलिकति हामी डिटेलमा छलफल गर्छौँ। योभन्दा पहिले हामीले भनिसक्यौँ एस्टिमेसनमा दुई किसिमको काम हुन्छ। एउटा काम चाहिँ नै इन्फरेन्समा दुई किसिमको काम हुन्छ। एउटा चाहिँ नै एस्टिमेसन गर्ने, एउटा हाइपोथेसिस टेस्ट गर्ने हैन। इन्फरेन्स भनेको स्याम्पलको आधारमा पपुलेसनलाई स्टडी गर्नेलाई भन्छ पनि भनियो हामीले। स्याम्पलको आधारमा पपुलेसनलाई स्टडी गर्नेलाई हामी के भन्छौँ त, इन्फरेन्स भन्छौँ। इन्फरेन्समा दुई किसिमको कुरा हुन्छ। एउटा चाहिँ नै एस्टिमेसन अर्थात् थाहा नभएको चिज पत्ता लगाउने। अर्को चाहिँ नै हाइपोथेसिस टेस्ट, जसमा के गरिन्छ त भने कुनै कल्पना गरिएको अथवा एज्युम गरेको भ्यालुलाई ठिक छ कि छैन भनेर चेक गर्ने। तपाईँ जुन किताबबाट, मैले दुईटा किताब अपलोड गरिदिएको छु, यो किताबबाट हेरे पनि नो प्रब्लम, अर्को किताबबाट हेरे पनि नो प्रब्लम, र मेरो नोटबाट हेरे पनि नो प्रब्लम। जताबाट गरे पनि स्ट्याटिक इन्फरेन्स, जसमा दुईटा हुन्छ। अब हामी एउटा एरिया, एउटा एस्टिमेसन, एउटा टेस्ट अफ हाइपोथेसिस। एस्टिमेसन बारे हामीले गरिसक्यौँ। एस्टिमेसन दुईटा छ। अब अहिले हामी वान स्याम्पल टेस्ट, हाइपोथेसिस टेस्ट, अब यो के हो, कसरी गरिन्छ भन्ने बारे डिटेलमा हामी छलफल गर्छौँ। सबभन्दा पहिला व्हाट इज द हाइपोथेसिस देखिन्छ हैन? हेलो, स्लाइड देखिरहेछ? देखिरहेछ सर। ओके, अब व्हाट इज द हाइपोथेसिस त? In statistics, a hypothesis is a claim or a statement about a property of population parameter. यो क्लेम गरेको अथवा स्टेट गरेको यो हुनुपर्छ है भनेर जुन गरेको चिजलाई हामी के भन्छौँ त, हाइपोथेसिस भन्छौँ अर्को शब्दमा। अनि हाइपोथेसिस टेस्ट, a test of significance is the standard procedure of testing a claim about the property of the population parameter. सर्टकटको डेफिनेसन यो हो। अब यो त के हो बुझिएन। अब मलाई हामी एकछिन एउटासँग गफ गर्छौँ। अर्याल हाम्रो बहिनी के रे? यस सर। तिम्रो पुरा नाम SHRE स्ट्रिम हो? हजुर। हामी एकछिन गफ गरौँ त है त। सर म भर्खर जोइन भएको। ठिक छ, नो प्रब्लम। हामी पनि भर्खरै जोइन भएको हो, केही नयाँ अगाडि भएको छैन। यसैबारे छलफल गर्ने। एकछिन मलाई कोअपरेट गरिदिनु, चिन्ता गर्नु पर्दैन। तपाईँलाई थाहा भएको चिजै सोध्ने हो। हाइपोथेसिस भने के हो भन्ने कुरा बुझ्नको लागि अब तपाईँले एउटा स्टडी गर्नु पर्यो। हामी यसरी गफ गर्ने हो, अरूले सुन्नुहोस् है हाम्रो गफ। हाइपोथेसिस बुझ्नलाई तपाईँलाई एउटा प्रोजेक्ट दियो, काठमाडौँको भ्यालीको अथवा काठमाडौँ नगरपालिकाहरू, नगर क्षेत्रभित्र जुन 31वटा भित्रका घरहरू जुन हाउस होल्ड लेभलले कन्ज्युम गर्ने इलेक्ट्रिसिटी महिनामा कति
खर्च गर्छ भनेर एउटा स्टडी गर्यो, गर्न दियो। तपाईको विचारमा कति जति होला अन्दाज गर्नुहोस् त। काठमाडौँ भरिको घरहरूले कति होइन, कन्ज्युम गर्छ एउटा भनेर घरले, एउटा काठमाडौँ घरले भरिकोलाई गर्नु पर्यो। हजुर इन एभरेजमा एउटा घरले कति इलेक्ट्रिसिटी कन्ज्युम गर्छ त पर मन्थ भनेर युनिट्समा युनिटमा भन्नु पर्यो। एउटा भन्नु अन्दाज त्यतिकै जति मैले जसरी सोधेँ त्यसरी नै भन्दै, केही तपाईँको घरमा बिजुली दिन आउँछ त्यही अनुसार भन्दै भइगयो नि। सर अन्दाजी 10-11 युनिट। ओके, 10-11 युनिटले त के मान्थ्यो र त, होइन? अलि बढी नै, मिनिमम भन्दा अलि बढी नै हुन्छ। 110 भन्नु न, साला मिनिमम होइन कि इन एभरेजमा, होइन? 100 युनिट भन्नु न, फरक पर्यो होइन त? हजुर 100 युनिट भन्यो। तपाईँको लागि पपुलेसन के त? तपाईँको लागि पपुलेसन के छ? नगरपालिका भित्रका सबै घरहरू चाहिँ पपुलेसन भयो। त्यसको साला खाला कति खर्च गर्छ भनेर कन्ज्युम गर्छ भनेपछि मिन निकाल्नु पर्यो। द्याट इज अ प्रपर्टी, पपुलेसनको प्रपर्टी, द्याट इज अ प्यारामिटर मिन। अब एउटा कल्पना गर्यो तपाईँले, 110 युनिट खर्च गर्दो होला, गत सालमा त त्यस्तो थियो होइन? हजुर गत साल त 110 युनिट थियो, यसपालि पनि 110 होला भनेर तपाईँले एज्युम गर्यो। त्यो एज्युम गरेकोलाई के भन्छ त? हाइपोथेसिस। द्याट इज द हाइपोथेसिस। अब तपाईँले के गर्नु पर्यो, त्यो हाइपोथेसिस बनाएको 110 युनिट भनेर जुन हाइपोथेसिस बनायो नि, अब त्यो हो कि होइन चेक गर्नु परेको पर्यो नि त। हजुर त्यसलाई नै टेस्ट भनिन्छ हो सर? हो, त्यो टेस्ट गर्ने मेथड छ के, त्यो मेथडलाई हाइपोथेसिस टेस्ट भन्छ। त्यसलाई स्याम्पल ड्र गरेर सबै घर त डाटा लिन सक्दैन हो कि होइन? भनेपछि 31 वटाको मध्ये सर्टेन घरहरू स्याम्पल लिएर त्यो स्याम्पलको आधारमा हामीले जुन क्लेम गरेको भ्यालु छ कि छैन, त्यो हो कि होइन भनेर चेक गर्ने मेथडलाई हामी हाइपोथेसिस टेस्ट भन्छौँ। अब यसको एप्लिकेसन के छ त? अब मलाई एकजनाले अर्कोले सपोर्ट गर्नु त। अब तपाईँको अब सागर तिमिल सेना, ल सागर आर यु रेडी? अब जुन अस्ति तपाईँले बजेट भाषण सुन्नुभयो, यसको एप्लिकेसन कसरी काम हुन्छ भनेर बुझाउनु खोजेको क्या। अस्ति बजेट भाषणमा के भन्यो भन्दा अब बिजुलीको खपत बढाउने होइन र? अब बिजुलीको खपत बढाउनलाई के गर्ने भन्दाखेरि डोमेस्टिक लेभलमा जुन युज हुने इलेक्ट्रिक एप्लायन्समा कस्टम घटाउने भनेर, अब माइक्रो ओभनमा कस्टम घटायो, वासिङ मेसिनमा कस्टम घटायो, यो डिसवासरमा घटायो, दुनियाँमा घटायो नि। त्यो किन त भने पोलिसी लेभलमा जुन हाउस होल्ड लेभलमा बिजुली खपत चाहिँ नि बढाउनु पर्यो। किनभने अहिले विभिन्न हाइड्रो पावरबाट बिजुली नेपालमा प्रशस्त आइरहेछ। यदि बिजुली खपत भएन भने त्यो सबै डुब्छ होइन? अब पोलिसीले त्यो भन्छ। गत साल त्यो पोलिसी आउनुभन्दा अगाडि 110 युनिट थियो। अब पोलिसी आइसकेपछि के हुनुपर्छ त? 110 भन्दा पोलिसी चाहिँ राइट भयो भने बढ्नुपर्छ। अब बढ्यो कि बढेन भने चेक गर्नु परेको पर्यो नि त। पर्यो सर। अब पोलिसीले काम गर्यो कि गरेन? पोलिसीले चाहिँ जुन पोलिसी ल्याएको हो त्यो पोलिसीले एचिभ गर्यो कि गरेन त? मान्छेले त्यसलाई ग्राप गर्यो कि गरेन त भनेर चेक गर्नु पर्यो भने अब चाहिँ के हुन्छ त? जबसम्म तपाईँले चेक गर्न टेस्ट गरेर भेरिफाई गर्न सक्नुहुन्न त्यो बेलासम्म 110 हो। अनि हामी के भन्छौँ त? 110 भन्दा त बढी हुनुपर्छ अब भनेर टेस्ट गर्ने। यस्तो प्रोसिडरलाई हामी के भन्छौँ त? हाइपोथेसिस टेस्ट अफ सिग्निफिकेन्स। त्यसका सर्टेन रुल्सहरू छन्, त्यसका मेथड्सहरू छन्। मिन टेस्ट गर्नुपर्ने एउटा, प्रोपोर्सन टेस्ट गर्नु पर्यो भने देयर आर डिफरेन्ट मेथड्सहरू छन् जुन अब
110 भन्दा बढी हुनुपर्छ है भनेर जुन मानेको चिजलाई हामी हाइपोथेसिस भन्छौँ। यो हाइपोथेसिसलाई टेस्ट गर्ने मेथडलाई हामी के भन्छौँ त हाइपोथेसिस टेस्ट भन्छौँ। देयर आर मेथड स्ट्यान्डर्ड मेथड छन्। त्यसका जनरल प्रिन्सिपलहरू के छ त 5 वटा पोइन्ट छन्। ओके देयर आर 5 पोइन्ट्स। यसमा प्रोसिडरमा 5 पोइन्ट्स छन्। एउटा नम्बर 1 सबभन्दा पहिला त हाइपोथेसिस सेट गर्नु पर्यो। हाइपोथेसिस सेट गर्नेमा दुईटा छ मुख्य, एउटा नल हाइपोथेसिस, एउटा अल्टरनेटिभ हाइपोथेसिस। ओके यसको डिटेलमा हामी फेरि भन्छौँ। एउटा नल हाइपोथेसिस, एउटा अल्टरनेटिभ हाइपोथेसिस। नल हाइपोथेसिसलाई जनरली केले नोटेसन दिन्छ त भने यस नट भन्नेले नोटेसन दिन्छ। जनरली यो चाहिँ के छ त यो प्यारामिटर, यो यहाँ प्यारामिटर रहेछ। प्यारामिटर इज इक्वल टु टेस्ट भ्यालु। यहाँ कुनै टेस्ट भ्यालु के टेस्ट गर्ने त प्यारामिटर इज इक्वल टु टेस्ट भ्यालु। यहाँ कुनै भ्यालु, यो प्यारामिटर भनेको के छ त मिन पनि आउन सक्छ, प्रोपोर्सन पनि आउन सक्छ, जे पनि आउन सक्छ। यहाँ टेस्ट भ्यालु, यसलाई टेस्ट गर्ने जुन भ्यालु छ यहाँ हुन्छ। ओके अब यो कस्तो हुन्छ भन्ने कुरा हिसाब गरेपछि थाहा हुन्छ। अब जस्तै तपाईले प्यारामिटर भनेको फर एक्जाम्पल म्यु बराबर तपाईले 110 युनिट भन्यो। द्याट इज द null hypothesis that it is must be tested for possible rejection under the assumption it is true भन्ने कुरा आउँछ। फेरि डिटेलमा आउँछ। त्यसै यहाँ अहिले यति बुझौँ कि यहाँ प्यारामिटर यस नट हुन्छ हैन, त्यहाँ टेस्ट भ्यालु हुन्छ, तल फेरि डिटेलमा आउँछौँ हामी। अल्टरनेटिभको तीनटा अप्सनहरु हुन्छ, तीनटा अप्सन हुन्छन्, या त नट इक्वल टु, या त ग्रेटर, या त लेस। यसको डिटेल फेरि तल आउँछौँ। लेभल अफ सिग्निफिकेन्स 5% अथवा 1%। टेस्ट स्ट्याटिस्टिक्स वी युज a standard distribution as required। critical value from standard table। decision we compare। that is the basic general। यसको डिटेलमा के हो त यसको 1 by 1 डिटेलमा जान्छौँ हामी। स्टेप दिस इज द बेसिक स्केलेटन। अब यसको टर्मिनोलोजी के हो त यो च्याप्टर 1 लाई पनि, च्याप्टर 8 लाई पनि, च्याप्टर 9 लाई पनि यही नै हो, दुईटैलाई यही हो। स्टेप अफ हाइपोथेसिस, यही स्टेपलाई डिटेलमा सेटिङ अफ हाइपोथेसिस यो अलिअलि सार्नुपर्छ भने यो यति चाहिँ लेख्नुस्, यति चाहिँ पहिलो लेख्नुस्, अनि यो लेख्नुपर्छ अलिअलि। जाँचमा कहिलेकाहीँ सोध्छ, यो त तपाईले अपलोड भइसकेको छ, तपाईले डाउनलोड गर्न सकिन्छ, मनलाई साह्रै पनि हुन्छ हैन। स्टेप्स अफ हाइपोथेसिस यहाँ हेर्नुस् है। नल हाइपोथेसिस, व्हाट इज द नल हाइपोथेसिस? द स्टैटिस्टिकल स्टेटमेंट अफ पॉपुलेशन एनवायरनमेंट व्हिच इज टेस्टेड फॉर possible rejection under the assumption it is true, generally denoted by H naught। Statistical statement of population parameter which is tested for possible rejection under the assumption it is true, and statistical statement which is stated against the null hypothesis known as alternative hypothesis, generally denoted by H naught, and sometimes it's denoted known as the researchers। यो जुन अल्टरनेटिभ छ कहिलेकाहीँ यसलाई कसरी बुझ्छ त भने यो रिसर्चर्स हाइपोथेसिस पनि भन्छन्। रिसर्चर्सले आफूले जुन टेस्ट गर्ने चिज हो यो चाहिँ यसमा राख्ने चलन छ। ओके which is tested against the null hypothesis known as alternative hypothesis। हामी डिटेलमा हामी पछि गर्छौँ, हामी यसको फेरि हिसाब गर्ने बेलामा यसलाई जम्मा 3 किसिमबाट गर्न सकिन्छ। या त नट इक्वल टु लियो भने यसलाई टु टेल टेस्ट भन्छ, ग्रेटर लियो भने राइट टेल टेस्ट भन्छ, लेफ्ट टेल स्मल लेस देन लियो भने लेफ्ट टेल टेस्ट भन्छ। र यो अल्टरनेटिभ हाइपोथेसिस र नल हाइपोथेसिस कम्बिनेसनमा हुन्छ। हेर्नुस् एच नट H1 यो र यो कम्बिनेसन लियो भने यसलाई हामी के भन्छौँ त टु टेल टेस्ट भन्छौँ। एच नट
ग्रेटर लियो भने, यो सेट लियो भने हामी यसलाई राइट टेल टेस्ट भन्छौँ र योसँग यो लियो भने लेफ्ट टेल टेस्ट हुन्छ। तर एउटा टेस्टलाई एउटा मात्रै लिन पाइन्छ, दुईटा लिँदैन। आफ्नो रिसर्चको सिचुएसन अनुसार यो तीनटा मध्ये एउटा। जस्तै अघिको चाहिँ जुन नेपालको बिजुलीको खपतको केसमा के लिनु पर्यो त, ग्रेटर, बढी नै हुनुपर्छ है, पोलिसीले त बढी गराउनु खोज्या हो नि, बढी गर्नुपर्छ भनेर यो लिन्छौँ। अब अर्को लेभल अफ सिग्निफिकेन्स। लेभल अफ सिग्निफिकेन्स बुझ्नुभन्दा पहिला अलिकति यो बुझ्नु पर्यो। यो भने के हो त, यसलाई अलिकति म फेरि अर्कोबाट बुझाउँछु। स्लाइड छ, एकछिन है। यो जाँचमा धेरै पटक सोधेको छ। यो फिगर एउटा यो फिगर एउटा सार्नुहोस्। यो टेबल एउटा कपीमा सार्नुहोस् त। इरर अफ टेस्ट अफ हाइपोथेसिस भनेर यो सार्नुहोस्। सार्न सिधेपछि मलाई खबर गर्नुहोस्। यो सार्नुहोस् है। सर त्यो एचए हो कि एचएक्स हो? हेलो, त्यो एचए हो? एच नट हो त्यो, अर्को एच ए हो। अर्को चाहिँ कुनै एच, एउटा एच नट एउटा एच ए लेखे पनि हुन्छ, एच 1 लेखे पनि हुन्छ। अल्टरनेटिभ भनेको त्यो। आजमा धेरै पटक सोधेको छ।
सार्न सिद्ध्यो भयो भयो यस सर भयो ओके सबैको भयो है होइन भने यसो क्लिप गरेर स्क्रिन क्लिप गरेर राखे नि हुन्छ अब यो कुरा बुझ्नलाई मलाई भर्खर बोल्ने नानीको हो हजुर सर ल तपाईँले मलाई कोअपरेट गर्नुहोस् न है हामी एकछिन गफ गर्छौँ अरूले सुन्नुहोस् त है यो बुझ्नलाई यसरी हामी गफ गन्थन गर्नुपर्छ अघि हामीले के भनेको थियौँ त भने नेपाल सरकारले बिजुली उत्पादन बढी भयो अब खपत बढाउनु पर्यो भनेर खपत बढाउनलाई के गर्ने भनेपछि मान्छेहरूले इलेक्ट्रिक इक्विपमेन्ट्सहरू बढी युज गर्यो भनेदेखि खपत बढी हुन्छ अब त्यो खपत बढी गराउनलाई के गर्नु पर्यो त भंसार घटाइदिनु पर्यो त्यसको भाउ घट्छ अब भनेर त्यो सोचबाट भंसार घटायो अब घटाइसकेपछि मान्छेहरूले त्यो किने बिजुली खपत बढी गरेन किनेर भनेर हेर्नु पर्यो अब कुरा के थियो त भने तपाईको हाइपोथेसिस त बिजुली हाम्रो खपत यो नयाँ रुल आउनुभन्दा अगाडि पर हाउसहोल्ड इन एभरेजमा कति थियो त हामी अहिले गफ गरेको 110 युनिट भनेको थियो हजुर हजुर युनिट अब हामीले हाइपोथेसिस यस नट हामी अरु टेस्ट नगरुन्जेलसम्म एभरेज के गर्छौं त 110 भन्छ यसको एगेन्स्टमा हामी के दिन्छौं त म्यू टेस्ट नगर जुन भेरिफाई नभएसम्म त पुरानो जे छ त्यही नै भयो 110 युनिटै भयो होइन अब यदि त्यो रुल त्यो जुन पोलिसीले फरक गर्यो भने म्यू ग्रेटर देन अल्टरनेटिभ के हुनुपर्छ त म्यू ग्रेटर देन 110 युनिट हुनुपर्छ कि पर्दैन त हजुर पोलिसीले काम गर्यो भने यच नट चाहिँ के भयो त यच नट अल्टरनेटिभ 110 यच 1 वा यच ए चाहिँ के भयो त ग्रेटर देन 110 अब यो दुईटा हो कि होइन भने टेस्ट गर्नु पर्यो त्यसको लागि नेपालमा काठमाडौँ भ्यालीमा लगभग भन्नु न 3 लाख हाउस होल्डहरु छन् काठमाडौँ नगरपालिकामा
त्यो 3 लाख हाउसहोल्ड मध्ये हामीले 500 वटा हाउसहोल्ड छान्यो र्यान्डमली। अब त्यो 500 वटाले यो हो कि यो हो भनेर चेक गर्नु परेको परेन त। अब त्यो 3 लाखमा 500 वटा त जे पनि पर्न सक्ने चान्सेस छ कि छैन त? अस्ति स्याम्पलिङ डिस्ट्रिब्युसनमा हामीले हेर्यौं नि, त्यो करोडौं अरबौं मध्ये एउटा हाम्रो हातमा पर्छ हो कि 3 लाखमा 500 वटा त कति कम्बिनेसनमा तान्न सकिन्छ नि। त्यो अरबौं कम्बिनेसन मध्ये एउटा हातमा पर्ने हो, त्यो चिज हो। अब यो कुरा यहाँ हामीले बनाएको चिज द ट्रुथ, द नल हाइपोथेसिस हामी 110 भएको हुन सक्छ। नल हाइपोथेसिस 110 नै भएको हुन सक्छ एउटा। यस नट इज ट्रू, H1 इज फल्स, एउटा हुन सक्ने यो। अर्को हुन सक्ने के छ त, यस नट हामीले 110 भनेको चाहिँ नै होइन, यो 110 भन्दा ठुलै हो भने अर्को हुन सक्छ एउटा पोसिबिलिटी। त्यो दुईटा मध्ये त एउटा होला नि, या त यस नट ट्रू हुन्छ या यस नट फल्स हो कि होइन। अब साँचोमा हामीले टेस्ट गर्यो, डिसिजन गर्यो। अब डिसिजन गर्दाखेरि स्याम्पलमा जे डाटा पर्न आयो त्यसको आधारमा हामी डिसिजन गर्छौं। यस नट रिजेक्ट पनि हुन सक्छ स्याम्पल एभिडेन्सले, यस नटलाई एक्सेप्ट पनि गर्न सक्छ, फल्स टु रिजेक्ट भनेको एक्सेप्ट पनि गर्न सक्छ। त्यो दुईटा मध्ये एउटा हुन्छ हो कि होइन। हामीले बनाएको हाइपोथेसिस चाहिँ नै ट्रू हुन पनि सक्छ, फल्स हुन पनि सक्छ। हाम्रो डिसिजन यस नट रिजेक्ट गर्न पनि सक्छ, एक्सेप्ट गर्न पनि सक्छ। यी चारवटा कन्डिसनबाट अर्को केही हुँदैन। हामीले 110 भनेको मानेको चिज सही हुन पनि सक्छ, गलत हुन पनि सक्छ। स्याम्पल इभिडेन्सले त्यसलाई रिजेक्ट गर्न पनि सक्छ, एक्सेप्ट गर्न पनि सक्छ। अब भनेपछि यो ट्रू हाइपोथेसिसलाई रिजेक्ट गर्यो, हेर्दा यो पोसिबल छ कि छैन त? यो ट्रू थियो, हाम्रो स्याम्पल इभिडेन्सले के गरिदियो त? रिजेक्ट गरिदियो। यस्तो यो इरर हो। यस्तो इररलाई टाइफस इरर भन्छ, यसलाई अल्फा इरर पनि भन्छ, अल्फा रिस्क पनि भन्छ, यसलाई पी भ्यालु पनि भन्न सक्छ। जनरली टाइफस इरर भन्छ यसलाई, अथवा अल्फा इरर भन्छ। त्यो भने के छ त? सही चिजलाई रिजेक्ट गर्ने चान्सेस। अब फल्स नट ट्रू थियो, नल हाइपोथेसिस इज नट ट्रू थियो, रिजेक्ट गर्यो, द्याट इज अ करेक्ट डिसिजन, द्याट इज अ 1 - बीटा। यसलाई भन्छ पावर अफ टेस्ट हो। गलत चिजलाई रिजेक्ट गर्यो भनेदेखि रिजेक्ट गर्ने चान्सलाई हामी के भन्छौँ त? पावर अफ टेस्ट भन्छौँ। अब फल्स नल हाइपोथेसिस छ, नल हाइपोथेसिस दिएको चाहिँ एक्चुअलमा यो रङ थियो, स्याम्पल इभिडेन्सले पनि के गरिदियो त? रङ गरिदियो, एक्सेप्ट गरेन, द्याट इज अ करेक्ट डिसिजन। अनि फल्स हाइपोथेसिसलाई स्याम्पल इभिडेन्सले फल्स थियो, स्याम्पल इभिडेन्सले एक्सेप्ट गरिदियो, फेल टु रिजेक्ट, यो पनि इरर हो। यस्तो टाइपलाई हामी के भन्छौँ त? बीटा टाइप इरर अथवा टाइप सेकेन्ड इरर भन्छौँ, अथवा बीटा रिस्क भन्छौँ यसलाई। अब हामी चाहिँ नल अल्टरनेटिभ टेस्ट अफ सिग्निफिकेन्समा, हाइपोथेसिसमा अथवा टेस्ट अफ सिग्निफिकेन्स अफ टेस्ट अफ हाइपोथेसिसमा कति किसिमका इरर आउँदो रहेछ त? दुई टाइपको इरर आउँछ, एउटा टाइप फर्स्ट इरर, एउटा टाइप सेकेन्ड इरर। त्यसैले फेरि म यता आउँछु, यहाँ छोटकरीमा यो टेबल एक्सेप्ट नल हाइपोथेसिस, ट्रू एक्सेप्ट गर्यो, रिजेक्ट नल हाइपोथेसिस, ट्रूलाई रिजेक्ट, द्याट इज टाइप फर्स्ट इरर छोटकरीमा। अब कुरा आयो वाट इज द टाइप फर्स्ट इरर? अझ ल्याङ्ग्वेजमा भन्ने हो भने इट इज द म्याक्सिमम प्रोबेबिलिटी अफ रिजेक्टिङ द ट्रू नल हाइपोथेसिस, इट इज डिनोटेड बाई अल्फा, एन्ड 1 - अल्फा इज नोन एज द कन्फिडेन्स लेभल अफ टेस्ट। अघिकै कुरालाई फेरि लेख्यो भने टाइप सेकेन्ड इरर जाँचमा यति मात्रै लेखे पनि पुग्छ है, 2-3 नम्बरको आउँछ। छोटकरीमा लेख्ने हो भने यति लेखिदिनु र त्यो ल्याङ्ग्वेजमा लेख्नुहोस्, टाइप फर्स्ट इरर र टाइप सेकेन्ड इरर सार्नुहोस् त।
दुईटा, टाइप फर्स्ट इरर र टाइप सेकेन्ड इरर, अल्फा इरर। टाइप फर्स्टलाई अल्फा इरर पनि भन्छ, टाइप सेकेन्डलाई बिटा इरर पनि भन्छ। सार्न सिद्धियो भने सिद्धियो भन्नुहोस्। जाँचमा धेरै पटक सोधेको छ। भयो? अहिले के टेबलको हो, ल्याङ्ग्वेजमा लेख्ने हो भने यसरी, जाँचमा ल्याङ्ग्वेजमा लेख्दै राम्रो। भयो? भयो सर। ओके, अब यहाँ माथिको टेबल अलिकति हेर्नु त, लेभल अफ सिग्निफिकेन्स। अब लेभल अफ सिग्निफिकेन्स भने के छ त भने इट्स अ म्याक्सिमम प्रोबेबिलिटी अफ टाइप फर्स्ट एरर, इट मस्ट बी फिक्स इन एडभान्स अफ द एक्सपेरिमेन्ट। अब हामीले अब अल्फा घटाउने कि बिटा घटाउने त अनि सक्यो भनेदेखि त अल्फा दुइटै घटाए पनि हुन्थ्यो हो, अल्फा इरर बिटा इरर दुइटै घटाउनु पाएन भने टाइप फर्स्ट इरर पनि टाइप सेकेन्ड इरर पनि मिनिमम गर्न पाएन हाम्रो टेस्ट त एकदम राम्रो हुन्थ्यो। तर यो दुईटा म्युचुअली एक्सक्लुसिभ, एउटा बढायो भने एउटा घट्छ, एउटा घटायो भने एउटा बढ्छ। दुईटा एकैचोटि प्यारलली हामी घटाउन सक्दैनौँ। त्यसैले यो दुईटा मध्ये कुन चाहिँ सिरियस इरर मानेको छ त भने टाइप फर्स्ट इररलाई सिरियस मानेको छ। त्यसलाई सर्टेन लेभलमा फिक्स गर्नुपर्छ हामीले। हुन्छ कति राख्ने त त्यो पहिले नै फिक्स गर्नुपर्छ हामीले। जनरली चलन चल्ती के छ त भने यो लेभल अफ सिग्निफिकेन्समा म्याक्सिमम प्रोबेबिलिटी हो टाइप फर्स्ट इरर भनेपछि कति पर्सेन्ट इरर फिक्स गरेर काम गर्ने त भनेपछि अल्फालाई जनरली के छ त 5% गर्ने चलन छ। यदि 5% कन्फिडेन्स गर्यो भने हामी कति पर्सेन्ट कन्फिडेन्स छ त 95% कन्फिडेन्स हुन्छ। यदि 1% इरर लियो भने कन्फिडेन्स लेभल 99 हुन्छ। यहाँ 10% लियो भने कन्फिडेन्स लेभल के छ त 90% हुन्छ। अब यो जसले यो डेभलप गर्यो आर्य फिसर, ग्रेट म्याथमेटिसियन बायोस्ट्याटिसियन, उसले के भनेको छ अहिले कति पर्सेन्ट लिँदा राम्रो त भने चाहिँ उसले जति काम गर्यो यो युज गरेर त्यो 5% लिँदाखेरि मलाई धेरै काममा यसले सही डिसिजन दियो है भनेर जनरली लिने कति चलन छ त 5% लिने चलन छ। भनेपछि अल्फा लेभल हामीले टेस्ट गर्न जानुभन्दा पहिले नै फिक्स गर्नुपर्छ। जनरली अब केही पनि भनेन भने डिफल्टमा 5 गर्ने, जाँचमा कहिलेकाहीँ 99% मा गर भन्न सक्छ, त्यो अनुसार भ्यालुहरू फरक पर्छ। त्यसपछि टेस्ट स्ट्याटिस्टिक्स। वाट इज द टेस्ट स्ट्याटिस्टिक्स त? It is the standardized distribution like Z distribution, T distribution, chi-square distribution, F distribution. We select the distribution according to the condition, data type, sample size and parameter to be tested. भनेपछि यहाँ एउटा फर्मुला हुन्छ। त्यो फर्मुला कस्ता फर्मुला हुन्छन् त? Z डिस्ट्रिब्युसनको, T डिस्ट्रिब्युसनको, chi-square डिस्ट्रिब्युसनको, F डिस्ट्रिब्युसनको फर्मुलाहरू आउँछन्। के को आधारमा त? के प्यारामिटर टेस्ट गर्ने, मिन टेस्ट गर्ने कि प्रपोर्सन टेस्ट गर्ने कि डिफरेन्स टेस्ट गर्ने कि स्याम्पल साइज कति थियो, कुन कन्डिसनको छन् डाटा, डाटा टाइप क्वालिटेटिभ हो कि न्युमेरिकल हो, हुन्छन्। जस्तै जेट टेस्ट भन्यो भने यो
टी टेस्ट भन्यो भने यो अब यो कुन बेला कुन लगाउने भन्ने कुरा त्यो बुझ्यो भने तपाईले यो के राख्ने भन्ने कुरा बुझ्छ त्यो तपाईले सिकाउँछु म काई स्क्वायर टेस्ट यफ टेस्ट यहाँ भनेपछि यस्ता यावर फर्मुला मध्ये एउटा फर्मुला हुन्छ जुन आफ्नो डाटाको नेचर प्यारामिटरको नेचरको आधारमा फरक पर्छ त्यसपछि क्रिटिकल भ्यालु A critical value is the number on the borderline separate the sample statistics and like to occur from those that unlike to occur. You see, sample statistics पर्ने र नपर्ने छुट्याउने अर्थात यस नट एक्सेप्ट गर्ने र रिजेक्ट गर्ने छुट्याउने जुन बाउन्ड्री लाइन छ त्यो बाउन्ड्री लाइनलाई हामी के भन्छौं त क्रिटिकल भ्यालु भन्छौं जसले यस नटलाई एक्सेप्ट गर्ने वा रिजेक्ट गर्ने the number is a critical value data standard score with a property that separate the area of acceptance region and rejection region of yes not. Yes not लाई एक्सेप्ट कहाँनिर गर्ने त्यो एक्सेप्ट गर्ने र नगर्ने जुन critical value is selected from the standard table under the following conditions. यो कन्डिसन यहाँ के डिस्ट्रिब्युसन लियो त भनेपछि यहाँ जे डिस्ट्रिब्युसन लियो भने जे टेबल युज गर्छौं यहाँ हामीले यहाँ टेस्ट टी टेस्ट युज गर्यो भने यहाँ टी टेबल युज गर्छौं काई स्क्वायर टेस्ट युज गर्यो भने काई स्क्वायर टेबल युज गर्छौं एफ टेस्ट गर्यो भने एफ डिस्ट्रिब्युसन टेस्ट गर्छौं तपाईलाई जाँचमा जुन टेस्ट गर्नुपर्ने हो त्यसको भ्यालु आउँछ या त टेबल आउँछ अनि त्यसपछि के छ त भने अर्को हेर्नु पर्ने अल्टरनेटिभ हाइपोथेसिस हामीले के लियो त यहाँ यो टु टेल लियो कि राइट टेल लियो कि लेफ्ट टेल लियो कि त्यसको आधारमा पनि भ्यालु फरक पर्छ यो पनि हामीले कन्सिडर गर्नुपर्ने हुन्छ आ लेभल अफ सिग्निफिकेन्स अल्फा लेभल कति फिक्स गर्यो त यो पनि यसलाई पनि फोकस गर्नुपर्छ यी तीनटा कुराको कन्सिडरेसन गरेर हामी क्रिटिकल भ्यालु पत्ता लगाउँछौं जस्तै कि अब जस्तै यो के छ लेफ्ट टेल टेस्ट यो सबै रिजेक्ट गर्ने सबै यता सानो र यो भन्दा ठूलो सबै एक्सेप्ट गर्ने यो अल्फा कति त हामीले यो एरिया 5% लियो भने यो एरिया 5% यहाँ माथिको सबै 95% हुन्छ एउटा नेगेटिभ भ्यालु हुन्छ यो एरिया 5% हुनलाई यो भ्यालु कति भन्यो भने दैट भ्यालु इज अ क्रिटिकल भ्यालु अब राइट टेल टेस्ट लियो ठूलो मात्रै रिजेक्ट गर्ने भनेपछि कति पर्सेन्ट ठूलो रिजेक्ट गर्ने त भनेपछि अल्फा सबै कहाँ पर्यो रे यहाँ पर्यो भनेपछि पोजिटिभ भ्यालु आउँछ यसलाई भन्छ राइट टेल टेस्ट अब हामीले यदि यो लियो अर्थात नट इक्वल टु लियो भने सर्टेन लेभलमा ठूलो पनि फाल्ने सानो पनि फाल्ने यदि अल्फा 5% लियो भने 5% लाई 2 तिर डिवाइड गर्नु पर्यो भनेपछि यहाँ 2.5% यहाँ 2.5% यो 2.5% हुनलाई जेड को भ्यालु कति भनेपछि त्यो भ्यालु चाहिँ के भयो त क्रिटिकल भ्यालु अब जेड को टेबल हेर्न त हामीले अस्ति सिकिसकेका छौं अब अल्फा 5% लियो भने यो 2.5% 2.5% हुन्छ 1% लियो भने 0.005 0.005 हुन्छ यदि 10% लियो भने अल्फा यो कति हुन्छ त 5% यो 5% हुन्छ अब यदि अल्फा 5% लियो भने सबै 5% यहाँ पर्छ भनेपछि यो आधारमा हामी यो क्रिटिकल भ्यालु फाइन्ड आउट गर्छौं काम हिसाब गर्ने बेलामा अझ क्लियर हुन्छ जस्तै कि शर्टकरीमा अझ बुझ्ने हो भने जस्तै हामीले टु टेल टेस्ट लियो क्रिटिकल भ्यालु यो 1.96 माइनस 1.96 भनेपछि यो भ्यालु भन्दा यताको पार्टमा हामी के गर्छौं त यस नट रिजेक्ट गर्छौं हो यो भ्यालु भन्दा यहाँ पर्यो भने यहाँदेखि यहाँसम्मलाई यस नटलाई के गर्छौं त एक्सेप्ट गर्छौं त्यो रिजनलाई हामी छ त क्रिटिकल रिजन नट क्रिटिकल रिजन भन्छ अनि यो भन्दा ठूलो यो जुन पहिलो एरिया छ दैट इज अ क्रिटिकल रिजन त्यो चाहिँ के छ त यस नटलाई रिजेक्ट गर्ने एरिया यो अब हाम्रो भ्यालु जुन टेस्ट गरेको भ्यालु यो भ्यालुसँग चेक गर्छौं यो भन्दा यता परे पनि हामी यस नट रिजेक्ट गर्छौं यस 1 लाई एक्सेप्ट गर्छौं यो भन्दा यता पर्न गयो भने यस नटलाई रिजेक्ट गर्छौं यस 1 लाई एक्सेप्ट गर्छौं यो रेन्ज देखि यो रेन्जसम्म पर्यो भने दैट इज कल्ड एक्सेप्टेन्स रिजन भन्छौं जहाँ रिटेन र यस नटलाई एक्सेप्ट गर्छौं यस 1 लाई के गर्छौं त
रिजेक्ट गर्छौँ। द्याट इज कल्ड एक्सेप्टेन्स रिजन भन्छ यो पार्टलाई। यसरी हामी के गर्छौँ त 1 TL भयो भने के हुन्छ त सबै यता पर्छ अल्फा सबै यहाँ हुन्छ 1.645 यहाँ योभन्दा यो 1.645 भन्दा माथि भयो भनेदेखि हामी रिजेक्ट गर्छौँ, योभन्दा तल भयो भने एक्सेप्ट गर्छौँ। सिमिलरली यदि लेफ्ट टेल लियो भने यो अल्फा सबै कहाँ पर्छ यहाँ पर्छ -1.645 हुन्छ। द्याट इज अ 1 टेल टेस्ट। अब डिसिजन गर्ने तरिका के त डिसिजनमा क्रिटिकल भ्यालु मेथड दुईटा मेथड छ, प्रोबेबिलिटी एरिया भ्यालु मेथड पी भ्यालु मेथड भन्छ। क्रिटिकल भ्यालु मेथडमा हामी के गर्छौँ त अहिले तपाईँ क्लासिकल मेथड पनि भन्छ यसलाई। वी कम्पेयर द टेस्ट स्ट्याटिक्स भ्यालु विथ द क्रिटिकल भ्यालु। यो दुईटा भ्यालु चेक गर्छौँ। यहाँबाट जुन निकालेको दुईटा भ्यालु छ टेस्ट स्ट्याटिक्स भ्यालु र यो भ्यालु कम्पेयर गर्छौँ हामी। कम्पेयर गरिसकेपछि इफ द टेस्ट स्ट्याटिक्स भ्यालु फल्स अन क्रिटिकल रिजन अथवा रिजेक्सन रिजन, हामीले जुन टेस्ट स्ट्याटिक्स निकालेको छ क्याल्कुलेटेड भ्यालु छ, इफ टेस्ट स्ट्याटिक्स भ्यालु फल्स अन द क्रिटिकल रिजन वी रिजेक्सन अर रिजेक्ट एरिया, वी रिजेक्ट नल हाइपोथेसिस, अदरवाइज रिटेन द नल हाइपोथेसिस। परेन भने हामी एक्सेप्ट गर्छौँ। द्याट इज द बेसिक मेथड। यस मेथड सबैको लागि च्याप्टर दुईटै च्याप्टरको लागि टेस्ट अफ प्रोपोर्सन हाइपोथेसिस अफ प्रोपोर्सन हाइपोथेसिस टेस्ट अफ मिन दुईटैको लागि यही नै हो। त अब द्याट इज द जनरल भयो। अब बेसिक 1 by 1 हामी टेस्टमा जान्छौँ। अब 1 sample test for single population mean for sigma known for a large sample or large sample n is greater than 30 z is equal to test। अब एकछिन म यहाँ एकजनासँग एकछिन छलफल गर्छु। रवि पाण्डे भन्ने छ। हजुर सर। हामी एकछिन डिस्कसन गरौँ न है त। न केही चिन्ता गर्नु पर्दैन, आएन भने आएन भन्दा नि के फरक पर्छ। यो छ नि अस्ति एउटा सिएलटी सेन्ट्रल लिमिट थ्योरम भनेर पढाएको थियो नि, याद छ कि छैन? याद छैन भने भइहाल्यो, म अर्को याद भएकोले मलाई कोअपरेट गर्ला, तपाईँ सुन्नुपर्ने हो। सेन्ट्रल लिमिट थ्योरम भन्ने चाहिँ 4 मा पनि लगाएको थियो मैले। याद छ भने छ, छैन भने छोडिदिउँ। अलिअलि मात्र याद भए पनि पुग्छ मलाई। रवि सर मेरो आज नेटवर्क नै अलिक डिस्टर्ब छ के सर। ल ठिक अघि छ, भर्खर त्यसो नै भए जोइन गरे। रविन पौडेल। प्रवीण हो सर। ए प्रवीण सर, यहाँ प्रवीण पौडेल। प्रवीण सेन्ट्रल लिमिट थ्योरम भन्ने याद छ अलिअलि? याद छ सर। इम्पोर्टेन्ट। अब त्यसमा के भन्दो रहेछ त, यदि स्याम्पल साइज 30 भन्दा धेरै भयो भने स्याम्पलिङ डिस्ट्रिब्युसन के हुन्छ त? नर्मल डिस्ट्रिब्युसन नर्मालिटी जान्छ। नर्मालिटी भयो भने त्यसलाई केमा लान सकिन्छ त? जेडमा लान सकिन्छ। सही हो सर। अब यहाँ पनि यही नै हो। हेर्नु त सिंगल प्रोपोर्सन सिग्मा। अब जेड टेस्ट भनेको यही नै हो। कन्डिसन के त? Samples are drawn with a random sampling method. Populations are normally distributed. Population standard deviation sigma should be known or sample size must be greater than 30. 30 भएको हुनाले हामीले जेडमा लान सकिने भयो यो फर्मुलामा मिनलाई। किन त भने इज ड्यू टु सेन्ट्रल लिमिट थ्योरम। ओके, भनेपछि यो जेड टेस्ट। अब यहाँ तपाईलाई जेड टेस्टको प्रोसिजर लेख अथवा मिन सिंगल मिनको लार्ज स्याम्पल टेस्टको प्रोसिजर लेख भन्यो भने यो लेख्नु पर्यो। द्याट इज द कन्डिसन। अब यसमा मिन टेस्ट फर सिंगल पपुलेसन मिन सिग्मा नोन और n इज ग्रेटर देन इज इक्वल टु 30। जेड टेस्ट प्रोसिजर के त?
सेटिङ अफ हाइपोथेसिस। अघि खाली थियो यहाँ हेर, याद छ कि छैन? यहाँ खाली थियो, मैले के पनि लेखेको थिएन। अब यहाँ मिन टेस्ट भन्यो भने यो लेफ्ट साइडतिर के आउँछ त? मिन, म्यू आउँछ। पपुलेसन प्यारामिटर भन्छ नि, म्यू। म्यू इज इक्वल टु टेस्ट भ्यालु, कुनै एउटा भ्यालु आउँछ। द्याट इज द, यो त साँचो जस्तै हो। यो माथिको चाहिँ मास्टर साँचो भयो, यो जनरल प्रोसिजर मास्टर साँचो भयो। यो मास्टर सबै यहाँ खाली खाली छ। यहाँ हेर, यहाँ प्यारामिटर भनेपछि जे मिन भए मिन, प्रोपोर्सन भए प्रोपोर्सन, हैन? यहाँ पनि प्यारामिटर, यहाँ पनि प्यारामिटर। त्यो लेखे पनि हुन्छ, नराखे पनि हुँदैन, केही फरक पर्दैन, हैन? प्यारामिटर टेस्ट भ्यालु। ओके, अब प्यारामिटर भनेको मिन लियो भने मिन, प्रोपोर्सन लियो भने प्रोपोर्सन। ओके, अब यो चिज तल आउँदाखेरि के भयो त? अब मिन भन्दाखेरि अब मिनको चाहिँ लिनु पर्यो। यहाँ मैले यहाँ मिन प्यारामिटर टेस्ट भ्यालु, यो तीनटा मध्ये एउटा अब प्यारामिटरको ठाउँमा के आउने भयो त? मिन आउने भयो। द्याट इज अल्टरनेटिभ। अब लेभल अफ सिग्निफिकेन्स के ल्याउनु पर्यो त? 5% और 1%, जुनमा गरे पनि भयो। टेस्ट स्ट्याटिस्टिक्स, म्यूको स्ट्यान्डर्ड डिस्ट्रिब्युसन के त? यो मिनको स्ट्यान्डर्ड डिभिएसन। यो त अस्ति गरिसकेको छ तपाईहरुले सेन्ट्रल लिमिट थ्योरमले, हो कि होइन? मिनलाई स्ट्यान्डर्डाइज गर्ने फर्मुला यही हो नि त? यो मिनलाई 30 भन्दा ठुलो भयो अरे फर्मुला, द्याट इज द स्ट्यान्डर्ड डिस्ट्रिब्युसन भन्छ यसलाई। यो फर्मुला कहाँबाट आयो? अस्ति भनिसकेको छ, सेन्ट्रल लिमिट थ्योरमबाट। अब मैले यहाँ जेड टेस्ट लियो, 5% लियो भने क्रिटिकल भ्यालु कहाँबाट आउँछ त? जेड टेबल, युज जेड टेबल। यहाँ जेड युज गर्यो, जेड टेबल। अल्फा कति पर्सेन्ट त? 5%। 5% को लागि 1% भए 1% को लागि। अहिले 5% को लागि गर्दाखेरि जेड को भ्यालु 210 लियो भने प्लस माइनस 1.96। अस्ति गरिसकेको छ, यो त अस्ति गरिसकेको छ। यदि ग्रेटर लियो भने राइट टेल टेस्ट 1.645, लेफ्ट टेल लियो भने नेगेटिभ हुन्छ यो जेड टेस्ट। अब हामीसँग दुई, अब यहाँबाट एउटा भ्यालु आउँछ मलाई, यहाँबाट एउटा भ्यालु आउँछ मलाई भनेपछि यो दुईटा भ्यालु के गर्नु पर्यो त? चेक गर्नु पर्यो। चेक गर्दाखेरि डिसिजन गर्ने भनेपछि यो रेन्जमा यो भयो भने रिजेक्ट गर्ने हो, यो एरिया रिजेक्ट गर्ने, यो एरिया रिजेक्ट गर्ने, यो रिजेक्ट हो। 210 लियो भने यो, यता लियो भने यो हो। अब कुरा आयो, द्याट इज द प्रोसिजर। यसमा बुझ्यो कि बुझेन हेर्नुहोस्। प्रोसिजर लेख्यो भने यो लेख्नुपर्छ तपाईहरुले जाँचमा। अब यो चाहिँ नि नट इक्वल टु लियो भने रिजेक्सन एरिया यो हुन्छ, रातो रातो एरिया। पोजिटिभ लियो भने यता एरिया पोजिटिभ हुन्छ, नेगेटिभ लियो भने यो हुन्छ। अब यसको हिसाब गरौँला अहिले हामी। अर्को प्रोसिजर के छ त भने वन सैंपल टेस्ट फर सिंगल मीन फर स्मॉल सैंपल। अब टी टेस्ट को चाहिँ प्रोसिजर मीनै हो, टी टेस्ट अथवा स्मॉल सैंपल को टेस्ट भन्छ, त्यसलाई टी टेस्ट भन्छ। टी टेस्टले के भन्छ भने, स्टुडेन्ट टी भन्नेले के भनेको छ भने, ध्यान दिएर सुन्नुहोस् है। 30 भन्दा ठुलो भयो भनेदेखि त नर्मल हुन्छ, त्यो मान्छ, ठीक छ। उसले के प्रुफ गरिदियो भने यदि स्याम्पल साइज 30 भन्दा कम भयो भने, स्याम्पल साइज 30 भन्दा कम भयो भने स्ट्यान्डर्ड नर्मल हुँदैन। त्यसको एरिया फरक पर्छ, हाइट फरक पर्छ भनेर प्रुफ गरिदियो भनेपछि उसले त्यो प्रुफ गरिदिसकेपछि के भयो त, जुन नर्मल हुन्छ भन्ने कुरा जुन थियो त्यो नर्मल हुन्छ भन्ने कुरा चेन्ज भयो। उसले के गरिदियो त भने 30 वटा डिस्ट्रिब्युसनको चाहिँ उसले फर्मुला निकाल्यो।
स्याम्पल साइज अनुसार फरक फरक हुन्छ भन्ने कुरा। यदि स्याम्पल 30 भन्दा कम भयो भने भनेपछि 30 भन्दा कम भयो भने 29 को लागि एउटा फर्मुला त्यो भ्यालु आउँछ भने 28 को लागि एउटा भ्यालु आउँछ, 27 को लागि अलग भ्यालु आउँछ। त्यसलाई डिग्री अफ फ्रिडम भन्छ, स्याम्पल साइज भेरिएसन। त्यसैले यो फर टेस्ट लाउने भयो भने यो टेस्ट कस्तोको लागि लाउँछ त, सिग्मा थाहा नभएको र स्याम्पल साइज लेस देन 30 भएको, राइट। जे टेस्ट लाउन नसक्ने भएपछि त्यसलाई के भन्छ त, टी टेस्ट लाउँछौँ। अरू सबै सेम हुन्छ। हेर्नु, सेटिङ अफ हाइपोथेसिस यो अल सेम, तर यहाँ डिस्ट्रिब्युसन के हुन्छ त, यो टी जेडको ठाउँमा टी आउँछ, सिग्माको ठाउँमा के आउँछ त, हेर्नुहोस् यहाँ यस आउँछ। यसलाई भन्छ टी डिस्ट्रिब्युसन भन्छ यसलाई। यो कहिले युज हुन्छ त, स्याम्पल साइज 30 भन्दा कम भयो र पपुलेसनको सिग्मा थाहा छैन भने यो फर्मुला लाउन सकिन्छ। यसलाई भन्छ टी टेस्ट। अब क्रिटिकल भ्यालु हामीले अब यसको लागि टेबल के युज गर्नु पर्यो त, टी टेबल युज गर्नु पर्यो। टी टेबल कस्तो हुन्छ त हेर्नु पर्यो। अब फेरि टी टेबल कस्तो हुन्छ त, जाँचमा आउँछ तपाईलाई। टी टेबल भने यस्तो हुन्छ, हेर्नुहोस्, यसमा 1 टेल 2 टेल। यदि 2 टेल टेस्ट लियो भने 2 टेलमा जानु पर्यो। राइट बा लेफ्ट टेलको 1 टेल लियो भने माथि जानु पर्यो। 5%, 10%, 0.25%, 0.1%, कति पर्सेन्ट अल्फा लिएको यसमा जानु पर्यो, हैन। यो डिग्री अफ फ्रिडम भने के छ त, स्याम्पल साइज -1। स्याम्पल साइजमा 1 घटायो भने यो, अब तपाईले 30 वटा स्याम्पल, अब 25 वटा स्याम्पल लियो भने डिग्री अफ फ्रिडम कति हुन्छ त, 24 वटा हुन्छ। यदि 10 वटा स्याम्पल लियो भने डिग्री अफ फ्रिडम 9 हुन्छ। अब 2 टेल लियो तपाईले, नट इक्वल टु लियो भने यहाँ यसमा जानु पर्यो। भनेपछि यो र यो गरेर हामी 5% मा जानु पर्यो। यो प्लस माइनस हुन्छ 2 टेलमा भयो भने। यस्तो क्रिटिकल भ्यालु नेगेटिभ, क्रिटिकल भ्यालु पोजिटिभ हुन्छ। अब राइट टेल लियो भने यहाँ हुन्छ पोजिटिभ मात्रै हुन्छ। भनेपछि 1 टेलमा हेर्नु पर्यो, साइन चाहिँ पोजिटिभ हुन्छ, होइन। म लेफ्ट टेल लिने, लेफ्ट टेल मेरो सिचुएसनले लेफ्ट टेल भन्छ भने क्रिटिकल भ्यालु नेगेटिभ हुन्छ। हेर्ने यसैबाट हेर्ने हो, भ्यालु मात्रै नेगेटिभ राख्ने हो लेफ्ट टेल। यस्तोलाई टेबललाई के भन्छ त, टी टेबल भन्छ। ओके, टी टेबल भनेपछि टी टेबल एउटा भ्यालु आउँछ तपाईलाई यहाँ। यो तीनटा मध्ये कुन चाहिँ लिने भन्ने कुरा केले डिफाइन गर्छ त, यो मध्ये कुन चाहिँ लियो त भनेपछि यहाँ एउटा भ्यालु आउने भयो, यहाँ एउटा भ्यालु आउने भयो। भनेपछि यो दुईटा भ्यालु चेक गर्नु, कम्पेयर गर्नु पर्यो। यो भ्यालुले के हुन्छ त, यो बाउन्ड्री दिने, यस्तो बाउन्ड्री दिने काम चाहिँ नि यो भ्यालुले गर्छ। अनि हामी के गर्छौं त, यो भ्यालुलाई यो रातो एरिया पर्यो कि यो भित्रको एरिया पर्यो हामी हेर्छौं, हेर्न लगाउँछौं। अब यो रातो एरियामा पर्यो भने रिजेक्ट, यस नट रिजेक्ट गर्छौं। यो जुन अर्को एरियामा पर्यो भने यस नट एक्सेप्ट गर्छौं। भनेपछि यो प्रोसिडर के जाँचमा सोध्न सक्छ। प्रोसिडर भन्यो भने यो लेख्नु पर्यो। अब हिसाब सोध्यो त नि, अब गर्ने के त, हिसाब सोध्यो, हिसाब सोध्यो भने चारवटा हिसाब त तपाईलाई थ्योरी र प्रब्लम गरेर 20 नम्बर त यहाँबाट आउँछ तपाईलाई। हेर्नु 20 नम्बर, 80 मा 20, चुटकीमा नम्बर आउँछ 20 विथिन 20 मिनेटमा। यो त छोड्नु भएन। 20 मार्क भनेको त तपाईको पर्सेन्टेजमा चाहिँ फरक पर्छ, 1-2% फरक पर्न आउँछ। ठ्याक्क 100% मार्क आउँछ, 20 मा 20 आउँछ। हामीले भने अनुसार गर्छ 100 मा 20 मा 20 आउँछ। भनेपछि यो एउटा हिसाब सार्नुस् त ल, अनि छलफल गरौँ न। यो एउटा हिसाब सारौँ।
अनि एकजनाले मलाई सपोर्ट गर्ने। अनम्युट यहाँ साउन्ड आइरहेको छैन, यहाँ आइरहेछ र ल यो अनम्युट यहाँलाई साउन्ड आइरहेछ र साउन्ड केही आइरहेछ हो आइरहेछ र शब्द बोल्का नि र चाहिँ आछ्ने म पार्टिसिपेट ला हो ब्लूटूथ है जोड़ेंगे हाँ भाई ब्लूटूथ है ऑन करने हाँ भाई ये ना माइक्रोफोन सूट से कई नहीं आ रहा है हाँ भाई क्या क्या होना है ना उसका ब्राउन वाला लीव है ना भयो सार्न सिद्धियो सिद्धियो भने सिद्धियो भन्नुहोस् है भयो भयो सर अब एकजनाले मलाई सपोर्ट गर्नु कसले गर्ने आफै जो भए पनि आउनु न निशा शर्मा हुन्छ निशा हजुर हजुर आर यु रेडी केही चिन्ता डराउनु पर्दैन आरामसे मिले नमिले के फरक पर्छ त हैन हजुर a sample of 106 body temperature have a mean of 98 point Fahrenheit 106 जनाको बडी टेम्परेचर नाप्दाखेरि कति आयो रे 98.2 आयो assuming that sample is a simple random sample randomly draw गरेको and population standard deviation is known to be 0.62 use 5% level of significance test the common belief that mean body temperature of healthy adult is equal to 98.6 यहाँ
एक्स यो मेन चेक गर्ने के त मेन मुख्य चेक गर्ने के हो यहाँ बडी टेम्परेचर चाहिँ बडी टेम्परेचर दुईटा छ एउटा पपुलेसन एउटा स्याम्पलको पहिला हजुर अब यहाँ स्याम्पलको साइज कति त 106 लेख्नु त एन बराबर स्मल एन कि क्यापिटल एन त यो स्मल एन अनि 98.2 चाहिँ नि त्यो के त म्यू कि एक्स बार त त्यो म्यू होला सर हो यहाँनिर गलत भयो ए किनभने पपुलेसनलाई जहिले पनि के भन्छ त म्यू भन्छ स्याम्पलको लागि के भन्छ त त्यहाँ पहिला यो भन्दा तपाईले जुन +2 मा 8 कक्षामा गर्दाखेरि केही मतलब थिएन त्यहाँसम्म अब यहाँ त छुट्टिनु सक्नुपर्छ हेर्नु पपुलेसनलाई जहिले पनि म्यू लेख्छ भने एक्स बार भनेको स्याम्पललाई यो 106 भनेको पपुलेसन हो त जम्मा जम्मी त्यहाँ पपुलेसन मान्छे 106 जना मात्रै थियो त एडल्ट सबै भनेको छ हो हेर्नु त टेम्परेचर हेल्दी एडल्ट भनेको छ कि छैन हजुर 18 वर्ष पुगेको सबै जुन हेल्दी छ ज्वर नआएको सबैको भनेको छ भनेपछि 106 जना मात्रै त मान्छे होइन त्यहाँ 106 जना भनेको त स्याम्पल रहेछ हो कि होइन त्यसैले यसको नोटेसन के हुनु पर्यो त 98.20 चाहिँ एक्स बार हुनु पर्यो तर अब 0.462 के हो त त्यो फेरि त्यहाँ पनि दुईटा छ त्यहाँ पनि एउटा पपुलेसन एउटा स्याम्पलको पपुलेसनको लागि सिग्मा भन्छ भने स्याम्पलको लागि के भन्छ त कुनै कुनै किताबमा सिग्मा ह्याट लेख्छ तर कुनै किताबमा यस लेख्छ यो कुन चाहिँ त त्यसो 0.62 पढ्नु पर्यो त्यहाँ assuming that sample is simple random sample and that the population standard deviation is known to be यो notation के त यो सिग्मा एकदम this is the parameter population it represent the population हैन भनेपछि सिग्मा इक्वल कति भयो त 62 भयो अनि युज 0.5% भनेको त्यो के हो त त्यो हाम्रो प्रोसिडरमा छ नि प्रोसिडरमा यो कुन हो त लेभल त्यसलाई अल्फा हो त्यसलाई नोटेसनमा के लेख्नु पर्यो त अल्फा लेभल अब common beliefs that the mean body temperature of healthy adult भनेपछि त बायोवर्ग सबै गयो नि यो के हो त यो चाहिँ म्यू भयो यसले लेखेको मिलेन त हेर्नु त यति हो यी चीजबाट कसरी तान्ने भनेको कुरा चीज मैले सिकाउन खोजेको के छ त भने ती भ्यालुलाई हाम्रो आफ्नो अनुसार नोटेसन के दिने त त्यो सिकाउन खोजेको त्यो नोटेसन दिएको मिलेन भने हिसाब मिल्दैन गोलमाल यहाँनिर तिमीले यहाँनिर एक्स बारलाई म्यू राख्ने बित्तिकै गोलमाल 0 नम्बर आएको सिद्धिको कति फरक पर्दो रहेछ पहिला त मिन त केही फरक पर्दैन नि एक्स बार लेखे पनि हुन्थ्यो म्यू लेखे पनि हुन्छ तर अहिले त्यो एक्स बारको ठाउँमा म्यू 98.2 आएपछि यसको 0 गरिदिनु भ्यालु नम्बर 0 5 नम्बर गयो That is the difference. Population मेरो स्याम्पल के हो भनेको त्यो ल्याङ्ग्वेजबाट चाहिँ पक्र्न सक्नु पर्यो के अब हाइपोथेसिस सेट गर्नु पर्यो हाइपोथेसिस सेट गर्दाखेरि के गर्नु पर्यो त नम्बर लेख्नुस् त नम्बर 1 सेटिङ अफ हाइपोथेसिस अब यो ल्याङ्ग्वेज यो प्रब्लमलाई यहाँ फिट गर्नु पर्यो setting of hypothesis yes not mu is equal to कति लेख्नु पर्यो त हामीले अब yes not कति लेख्नु पर्यो
ल भन्नु म्यू इक्वल टु कति भने कमन बिलिफ के थियो टेस्ट भ्यालु भने कुन चाहिँ त त्यहाँ दुईटा भ्यालु छ मिन कुन चाहिँ राख्ने त सारे हो अघिको भ्यालु म्यू कति लेख्ने है कता गयो 98.6 98 पपुलेसन जे छ त्यही लेख्नु पर्यो अब त्यो हो कि होइन चेक गर्नु पर्यो यो दुईटा मध्ये कुन चाहिँ लिनु पर्यो त तीनटा मध्ये यो लियो भने तपाईलाई भन्दैन त्यहाँ ल्याङ्ग्वेजले भन्नुपर्छ त्यहाँ ठुलो सानो केही भनेको छ पढ्नु त क्वेशन बढी हुनुपर्छ घटी हुनुपर्छ केही भनेको छ खाली डिफर मात्रै भन्यो कि हजुर हिसाब पढ्नुस् त डिफर मात्रै भन्यो कि ग्रेटर देन स्मल लेस देन केही भनेको छ कमन बिलिफ्स मात्रै भनेको छ भनेपछि यो तीनटा मध्ये कुन चाहिँ लिने त हामीले हो यी छुट्याउन गाह्रो के त्यसको अब यहाँ यहाँ क्वेशन पढेर हेरौँ त्यसो भए टु टेस्ट द कमन बिलिफ्स that the mean body temperature of every adult is equal to यो बराबर हो कि होइन भने मात्र ठुलो सानो केही पनि भनेको छैन भने छ त कोही बोलेन अहिलेको बोल्ने खोइ छैन सर नभएपछि हामीले यसमध्ये कुन चाहिँ लिनु पर्यो त ठुलो भए पनि फरक सानो भए पनि फरक कुन चाहिँ लिनु पर्यो त यो तीनटा मध्ये कुन चाहिँ हामीलाई फिट छ एकजनाले त बोल्नु न not equal to लिनुस् त म्यू नट इक्वल टु 98.6 होइन त दैट इज अल्टरनेटिभ H1 इक्वल टु यो अनि यो हो कि यो हो टेस्ट गरेर जानु पर्यो अब जानु पर्यो कि परेन लेख्यो म्यू इक्वल टु 98.6 म्यू नट इक्वल टु H1 म्यू नट इक्वल टु 98.6 यतिसम्म लेख्यो लेख्यो सर होइन त 98.6 नट इक्वल टु 98.6 अब लेभल अफ सिग्निफिकेन्स कति फिक्स गर्नु पर्यो त हामीले यो त भनेकै छ दिएकै छ तपाईँ होइन नदिएको भए 5% मा लिने कहिलेकाहीँ नदिन सक्छ डिफल्टको रूपमा 5% मा लिने यो पनि बुझ्यो अब कुन फर्मुला यहाँ कुन फर्मुला लाउने भन्ने कुरो यहाँ हेर्नु पर्यो पपुलेसन इन नर्मल डिस्ट्रिब्युसन यो फिट छ पपुलेसन स्ट्यान्डर्ड डिभिएसन सुड बी नोन यो थाहा छ नि हामीलाई सिग्मा थाहा छ नि सिग्मा त दिया छ नि सिग्मा पनि दिया छ स्याम्पल साइज पनि के छ त 106 जना छ इज सफिसिएन्ट टु युज द जेट टेस्ट सही जेट टेस्ट लगाउनु सही भयो यो टेस्ट लगाउनु सक्ने भयो हामीले किनभने यो कन्डिसन फिट भयो यो कन्डिसन फिट भयो भने हामी के लगाउँछौँ त जेट टेस्ट लगाउँछौँ जेट टेस्टको फर्मुला के छ त यो जेड इक्वल टु यो अब यसको क्याल्कुलेटेड भ्यालु कति आयो हेर्नुस् त अब क्याल्कुलेटेड भ्यालु कति आयो क्याल्कुलेटेड भ्यालु कति आयो
तर x बार थाहा छ, म्यू थाहा छ, सिग्मा थाहा छ, रुट n थाहा छ। -1.66 माइनस 1.66 ओके 664। अब क्रिटिकल भ्यालु कहाँबाट लिने त? टेबलबाट लिनु पर्यो। के टेबल चाहियो त? सर त्यो राइटमा 1.66 छैन त। बिग्रियो जस्तो मेरो। हजुर मेरो बिग्रियो 6.66 छैन त? अहिले त 1.66 भनेको बिग्रियो। 1.66 त होइन होला हेर्नु। हजुर 6.66 -6 माइनस 6.66 होइन? -6.642 आयो सर। ओके ठिक छ 64 आयो नि। अब मैले यहाँ क्रिटिकल भ्यालु हेर्नलाई कुन टेबल युज गर्ने त? अब यहाँ जेड युज गरेपछि जेड टेस्ट युज गर्नु, जेड टेबल युज गर्नु पर्यो। अब जेड टेबल खोज्नु पर्यो, नर्मल टेबल। नर्मल टेबल हेर्नलाई के हेर्नु पर्यो त? मैले अब यहाँ अल्फा कति? अल्फा कति? 5%। यहाँ के लियो? 2 टेल। 2 टेल भनेपछि यो यहाँनिर यस्तो हुनु गर्न जानु पर्यो। यो एरिया 5% को लागि हो, यो एरिया 2.5% यता, 2.5% यता, 2.5% यता हुनलाई के हुनु पर्यो त? 2.5 2.5% लेफ्टतिरको -1.96 इज द बाइसिमेट्री। राइटतिर पनि के हुनुपर्छ त? राइटतिरको पनि 2.5% को लागि 1.96 प्लस माइनस 1.96 भनेपछि क्रिटिकल भ्यालु के हुने भयो त? अब क्रिटिकल भ्यालु प्लस माइनस 1.96 हुने भयो भनेपछि अब मसँग यो टेबल यो युज गर्ने कि यो युज गर्ने कि यो युज गर्ने त भन्ने कुरामा हामीले कुन टेस्ट लियो त? 2 टेल लिएको हुनाले डिसिजन गर्नलाई यो फिगर युज गर्नु पर्यो। यो फिगरमा यहाँ माइनस प्लस 1.96 माइनस 1.96 अब यो हिसाब त मैले बुझ्छ कि बुझ्दैन हेर्नुहोस् त। यो आयो क्या नि त? यता बुझियोस् न। अब यहाँबाट आएको भ्यालु र यो भ्यालु चेक गर्नु पर्यो। अब चेक गर्दाखेरि के पर्यो त? डिसिजन हेर्नुहोस्। अब कुरा बुझ्या हो कि होइन? एउटा राम्रोसँग बुझ्यो भने अरू सबै बाँकी तपसिलका सबै सेम हो है। खालि फर्मुला मात्रै फरक पर्छ। यहाँ म डेफ्टमा बुझाइराखेको कारण त्यही नै हो। अरू त म अब दुई क्लासमा त सबै कोर्स सिध्याइदिने हो। तर यहाँको गुडी कुरा जसले बुझेन त्यहाँ हावा हुन्छ। फेरि यहाँ राम्रोसँग बुझ्नु पर्यो। रिजेक्सन एरिया भने के हो, 2 टेल भने के हो। अब डिसिजन के त? टेस्ट भ्यालु फल्स इन द रिजेक्सन रिजन। किन? हाम्रो टेक्स्ट भ्यालु के छ त? -6 छ। रिजेक्सन रिजनमा पर्यो। Hence, that is sufficient. Decision के त? There is sufficient evidence to conclude that the mean body temperature of healthy adult differ from the 98.6. हामीले बराबर भनेको चीज मिलेन। क्लियर? डिसिजन लेख्यो? नेक्स्ट क्लासमा त 4वटा चाहिँ टेस्ट गर्ने हो। एक 4-5वटा सबै उही हो। खालि फर्मुला मात्रै ट्याक ट्याक ट्याक। भयो? अब अर्को हिसाब हेरौँ है। डिसिजन लेख्यो?
सर हाम्रो यसपछि नि अर्को क्लास छ हजुर सर हाम्रो क्लास यसपछि नि अर्को क्लास छ सर अर्को प्रब्लमको लागि सकिन लाग्यो होला सर टाइम ल ठिक छ ल ओके त ओके त यसो भए म एटेन्डेन्स डाउनलोड गर्छु आफ्नो आफ्नो रोल नम्बर राखेर आउट हुनुहोस् त ल हुन्छ सर